नमस्कार। यति बेला हेर्दै हुनुहुन्छ रमाइलो टेलिभिजन र रमाइलो टेलिभिजनको कार्यक्रम सुरक्षित म 2 मा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म रूपी राठौड। विशेष गरी यो कार्यक्रम आउने गर्दछ हरेक दिन मध्याहको 12 बजेदेखि लिएर 1 बजेसम्म र आज पनि म उपस्थित भइसकेको छु र आशा छ कार्यक्रम सुरक्षित म 2 हेर्नको लागि यहाँहरू पनि रेडी भइसक्नु भएको छ। यति बेला हामी रमाइलो टेलिभिजनमा मात्र नभइकन फेसबुक पेजबाट पनि लाइभ आइरहेका छौं। सो फेसबुक थ्रुबाट केही कमेन्ट गर्न चाहनुहुन्छ, आफ्नो विचारधारा लेख्न चाहनुहुन्छ भने कमेन्टको थ्रुबाट पनि यहाँहरूले आफ्नो विचार लेख्न सक्नुहुनेछ। पक्कै पनि यहाँहरूका कमेन्ट म कार्यक्रमको अन्तिमतर्फ पढ्ने नै छु। विशेष गरी यो कार्यक्रममा चाहिँ हामी कोभिड रिलेटेड केन्द्रित भएर चाहिँ कुराकानी गरिरहेका हुन्छौँ। विभिन्न विषयवस्तुहरूमा चाहिँ हामीले कुराकानी गर्दै आइरहेका छौँ, किनभने अहिलेको जुन सिचुएसन छ, जुन अब भनौँ न कोभिड जुन यो महामारी जुन विश्वभरि फैलिरहेको छ, नेपालमा पनि यसले उत्तिकै नै असर पारेको छ। अहिलेको डाटा हेर्ने हो भने अलिकति संक्रमणको त दर चाहिँ अलिकति घटेको त छ, तर पनि यस्तो अवस्थामा यदि हामीले चाहिँ लापरवाही गर्यो भने चाहिँ यो संक्रमणको दर फेरि त्यसै गरी नै उच्च हुनेछ। त्यसै कारणले गर्दा कार्यक्रम सुरक्षित म को थ्रुबाट चाहिँ यहाँहरूलाई यही भन्न चाहे, लापरवाही नगर्नु। स्वास्थ्य मापदण्ड जुन पनि दिइरहेको छ त्यसलाई चाहिँ पूर्ण रूपमा चाहिँ पालना गर्नुहोला। तीनटा बेसिक कुरा जुन मैले बारम्बार भनिरहेको हुन्छु, मास्क, सेनिटाइजर एन्ड सोशल डिस्टेन्सिङ, यो तीनटा बेसिक कुरालाई चाहिँ एउटा बेसिक निडको रूपमा चाहिँ लिनुहोला र सम्पूर्ण मापदण्डहरूलाई चाहिँ पालना गर्नुहोला। यति बेला काठमाडौँ उपत्यकाको कुराकानी गर्ने भने अहिले निषेधाज्ञा चाहिँ 1 हप्ताको लागि त लम्काइएको छ, तर अलिकति खुकुलो बनाइएको छ र खुकुलो बनाइसँगै यति बेला बजारमा चाहिँ निकै चहल पहल भएको देखिरहेका छौँ हामीले। त्यसै कारणले गर्दा जुन भनौँ न यति बेला अब अलिकति रुल्स र रेगुलेसन अलिकति मोडालिटी चेन्ज के भएको छ भन्दाखेरि चाहिँ 12 अनुसारको चाहिँ पसलहरू चाहिँ खोल्न दिइरहेको छ, त्यो पनि बिहानको 11 बजेदेखि लिएर 4 बजेसम्म। जसरी यति बेला अलिकति खुकुलो बनाए तापनि तपाईहरूले चाहिँ सतर्क रहन चाहिँ निकै जरुरी छ। त्यसै कारणले गर्दा चाहिँ आफ्नो काम सँगसँगै सम्पूर्ण स्वास्थ्य मापदण्डहरूलाई चाहिँ अपनाउनुहोला। आजको विशेष कार्यक्रम यो जुन सुरक्षित मटु रहेको छ, आजको यो 1 घण्टाको अवधि एकदमै धेरै रमाइलो हुनेछ, किनभने आजको स्पेशल गेस्ट हामीसँग 2 जना स्पेशल गेस्ट हुनुहुन्छ यस कार्यक्रममा। तर गेस्टलाई इन्ट्रोड्युस गराउनुभन्दा अगाडि सदाञ्चेल तपाईहरूलाई चाहिँ मैले कोभिड-19 को अपडेट दिने रहेको हुन्छु। लेट्स सी यति बेला नेपालमा कति कन्फर्म केसेस रहेको छ, रिकभर्डको संख्या कति पुगेको छ र कोभिडबाट चाहिँ डेथ हुनेको संख्या चाहिँ कता पुगेको छ। अब लागौँ कोभिड-19 अपडेटतर्फ। हिजो पछिल्लो 24 घण्टाको कुराकानी गर्ने हो भने हिजो 1577 जना चाहिँ नयाँ कोरोना संक्रमित थपिएका छन् भने रिकभर्ड केसको कुराकानी गर्ने हो भने 2518 यानि कि 2518 जना चाहिँ हिजो कोभिडबाट चाहिँ रिकभर्ड भएर चाहिँ घर फर्किसकेका छन्। त्यसै गरी डेथको कुराकानी गर्ने हो भने हिजो मात्र कोभिडबाट 24 जनाको चाहिँ डेथ भएको छ। यो सँगै नेपालमा अहिले 6,29,431 अहिले चाहिँ टोटल कन्फर्म केसेसहरू रहेको छ भने अहिलेसम्म रिकभर्ड केसको कुराकानी गर्ने हो भने 5,70,958 जना चाहिँ रिकभर भइसकेका छन् र त्यसै गरी नेपालमा अहिलेसम्म कोभिडबाट मृत्यु हुनेको संख्या भने 8,918 जना भइसकेको छ। सो यो कोभिड-19 को अपडेट यहाँले त सुनि नै हाल्नुभयो र अपडेटबाट पनि यहाँहरूले चाहिँ धेरै कुरा सिक्नुपर्छ जस्तो लाग्छ है। त्यसै कारणले गर्दा बारम्बार भनिरहेको छु र फेरि पनि भन्छु, सम्पूर्ण स्वास्थ्य मापदण्डहरूलाई चाहिँ अपनाउनुहोला र निषेधाज्ञाको पूर्ण रूपमा चाहिँ पालना गर्नुहोला। सो अब भने कार्यक्रममा पालो भइसकेको छ, हाम्रो स्पेशल गेस्टलाई निम्त्याउने बेला भइसकेको छ र उहाँको कुराकानी गर्नुपर्दा पहिलो चलचित्र सन्तानबाट चाहिँ कलाकारिता क्षेत्रमा प्रारम्भ गर्नुभएको उहाँले 100 भन्दा बढी चलचित्र र त्यही नै संख्यामा चाहिँ टेली चलचित्रहरू चाहिँ खेलिसक्नु भएको छ। सन्तान, स्वर्ग, सरस्वती, कन्यादान, बसन्ती, सपना जस्ता हिट चलचित्रमा चाहिँ आफ्नो दमदार अभिनयबाट चाहिँ सम्पूर्ण दर्शकको मन जित्न सफल हुनुहुन्छ वरिष्ठ अभिनेत्री गौरी मल्लजी। आउनुहोस् उहाँलाई यस कार्यक्रममा स्वागत गरौँ। नमस्कार गौरीजी, स्वागत छ यहाँलाई कार्यक्रम सुरक्षित मटुमा। नमस्कार रूपी, सन्चै हुनुहुन्छ? हजुर, एकदमै ठिकठाक नै भन्नुपर्छ अहिलेसम्म। तपाईलाई के छ अहिले, तपाईँ लगायत तपाईँको सम्पूर्ण परिवारको स्वास्थ्य स्थिति के कस्तो रहेको छ त? अब खुसीको कुरा अहिलेसम्म राम्रै छ रूपी। हजुर हजुर, जस्तो भनौँ न यति बेला जस्तो अहिले एकदमै क्रिटिकल सिचुएसन रहेको छ है। यो क्रिटिकल सिचुएसनमा चाहिँ हामी फिजिकली, मेन्टली, साइकोलोजिकली सबैजना एकदमै एफेक्ट परेको छ। सो यस्तो समयमा चाहिँ यहाँले चाहिँ आफूलाई कसरी सुरक्षित बनाइरहनु भएको छ? हजुरको दिनचर्या अहिले लकडाउनको पिरियडमा चाहिँ के कस्तो भइरहेको छ त? अलिकति बताइदिनुहोस् न।
हस् हुन्छ। दिनचर्या मेरो नर्मली म अब धेरै भयो, म 3 बजे मेरो आँखा खुलिसकेको हुन्छ बिहान। अनि त्यो 3 बजेपछि आफ्नो अब सबै आफ्नो गर्नुपर्ने कामहरू सकेर अनि म ध्यान गर्छु। पहिलो प्राथमिकता चाहिँ मेरो मेडिटेसन नै हुन्छ। अनि त्यसपछि अरू बाँकीको दिनचर्या सुरु हुन्छ, पूजापाठ यताउति। अब यसमा म वकमा पनि जान्थेँ तर फेरि लकडाउन पनि भयो। अनि लकडाउन सँगसँगै अलिकति सङ्क्रमणको खतरा पनि अलिकति बढेको हुनाले त्यो चाहिँ मैले स्टप गरिदिएँ। नत्र बिहान म वकमा गएर आइसकेको हुन्थेँ, 4:30 5 बजीतिर म वकमा जान्थेँ। तर अवस्था त्यति ठिक थिएन। अनि उहाँले पनि नजाऊ बाहिर भनेर मजबुर, अनि ल हुन्छ भनेर अब अनि गइनँ म। तर त्यसबाहेकको अरू दिनचर्या त छँदैछ। अनि त्यसबाहेक अब खानपिनमा पनि अलिकति म भेज हुँ, यसै पनि शाकाहारी भोजन नै मेरो हुन्छ, धेरै वर्ष भइसक्यो। सिम्पल खानेकुरा हो। अनि फ्रुट्सहरू यताउति, तर फ्रुट्समा पनि आजकल मलाई त केही विश्वास पनि लाग्दैन। आजकल कुनै पनि कुरामा मार्केटमा आउने कुनै पनि खानेकुरालाई 100% विश्वास गर्ने अवस्था पनि छैन, चाहे त्यो भेजिटेबल होस् चाहे फ्रुट होस् होइन। अर्ग्यानिक खान त पाइँदैन। तैपनि त्यसलाई अब कसरी हामी सेफ तरिकाले खान सक्छौँ भनेर त्यसलाई अलिकति भेनिगरमा राखेर हुन्छ कि नुन पानीमा भिजाएर हुन्छ कि अलिकति आफूलाई अलिकति सेफ राख्ने तरिकाले चाहिँ अब म छैन यहाँ। अब अलिकति अब वृद्ध मुवा दिन्छ, बच्चाहरू छन्, सो सबैको स्वास्थ्यलाई ध्यानमा राखेर नै हिँड्ने प्रयास गरिराखिएको छ अहिलेसम्म। थाहा छैन भोलि अब भोलिको दिन कस्तो हुन्छ। कहिलेकाहीँ हामीले धेरै कुराहरू प्रिकसन लिँदै पनि अब कुरा भइहाल्छ, त्यो आफ्नो ठाउँमा छ। तर सकभर आफूबाट त्यो गल्तीहरू चाहिँ नहोस् भन्ने प्रयासमा चाहिँ छु। अनि साँझको टाइम हामी सबैजना घरको सबै मेम्बरहरू साधारण प्राणायाम, योगाभ्यास अनि फेरि मेडिटेसन गर्छौँ। 1.5 घन्टा जतिको त्यो हाम्रो रेगुलर हाम्रो चाहिँ छ। सो त्यही हिसाबले अब किनभने अलिक श्वास प्रश्वास स्वास्थ्यलाई पनि अलिकति ध्यानमा राखेर जानुपर्छ भन्ने हिसाबले गइराखेका छौँ। अहिलेसम्मको लागि चाहिँ त्यही नै छ। हजुर। र अलिकति नेपालको कन्टेक्स्टको तर्फ जान लागेँ म होइन। यो नेपालको कन्टेक्स्टको कुराकानी गर्ने हो भने जब यो दोस्रो लहर आयो, जुन यो कोभिडको जुन दोस्रो लहर आयो होइन, यो समयमा पनि जुन हामीले जुन सुरुवाती अवस्था देखेका थियौँ, जुन नेपालमा चाहिँ भनौँ न यति बेला चाहिँ आम जनताहरूले चाहिँ निकै समस्याहरू भोगिरहनु परेको छ। कोभिड भए पनि हस्पिटलहरूमा बेडहरू नपाएको, अक्सिजन भेन्टिलेटरको अभावहरू पाएको हामीले जुन देख्यौँ होइन। सो यो दृश्य हेर्दाखेरि चाहिँ हजुरलाई कस्तो लाग्यो त? होइन, यो त सिम्पल कुरा छ रुबी। मतलब जब हामी कुनै एउटा आपद हाम्रो अगाडि आउँछ, त्यो आपदलाई सुरुमा फेस गर्न एकदम गाह्रो हुन्छ सबैलाई। तर सम्भावित आपद हामीसँग फेरि आइराख्छ है भन्ने जब हामीलाई लागिसक्छ, एउटा सिम्पल कुरा छ कि हामी त्यसको लागि तयार हुनुपर्छ भन्ने कुरा चाहिँ राज्यले सोच्नुपर्छ। तर विडम्बना यो छ कि हाम्रो राज्य त्यो कुरामा धेरै चुकेको हामीले देखेका छौँ होइन। किनभने अब जब एउटा सिलिन्डरको लागि व्यक्तिगत रूपमा मान्छेहरूले दौडिनु परिरहेको छ, जुन राज्यले गर्नुपर्ने कुरा हो। धेरै कुरा जस्तो अघि बिहान मेरो एकजना युएसमा बस्ने एकजना बहिनीसँग उहाँलाई कोभिड भएको थियो। अनि उहाँसँग कुरा भयो। यसै कुरा गर्दाखेरि यो कोभिडको प्रसङ्ग पनि निस्किँदाखेरि चाहिँ अहिले त अब हाम्रो देशमा अलिकति विकट परिस्थितिमै छौँ हामीहरू, एकदम डरलाग्दो परिस्थितिबाट गुज्रिरहेका छौँ भनेर कुरा चल्दाखेरि त्यहाँ चाहिँ उसलाई चाहिँ मैले उहाँले प्रसङ्गवश भन्नुभयो कि यहाँ चाहिँ सजिलो चाहिँ के छ भने जुन बेला मलाई कोभिड भएको थियो, त्यो 5 डेजको जुन एउटा पिरियड थियो, म एकदमै सकसमा थिएँ। त्यति बेला उनीहरूले तिमीलाई हामीले तुरुन्तै हस्पिटलाइज गर्नुपर्छ कि पर्दैन होइन। हरेक 1-1 घन्टा 1.5 घन्टामा उहाँहरूको फोन आउने अरे। अनि तपाईँलाई अब फुडहरूदेखि लिएर सबै कुराको बारेमा हस्पिटलबाट, गभर्मेन्ट सेक्टरबाट चाहिँ सोधपुछ भइराख्ने। मतलब यस्तो फिल हुन्छ अरे कि हामी चाहे परदेशमा हौँ चाहे भए पनि
कि हामीसँग हाम्रो सपोर्टमा चाहिँ यो सरकार छ, हामीलाई भोलि केही पर्यो भने तुरुन्तै हामीलाई चाहिँ सहयोग हुन्छ, चाहे त्यो मानसिक रूपमा होस्, किनभने अब काउन्सिलिङ पनि भइराखेको हुन्छ होइन, काउन्सिलिङ पनि भइराखेको हुन्छ होइन, सोधखोज भइराखेको हुन्छ, धेरै कुराहरूको सहयोग भइराखेको हुन्छ भनेपछि सरकार हामीसँग छ। सरकार भनेको को त? सरकार भनेको त अभिभावक हो। हामीलाई घरमा एउटा ज्वरो मात्रै आउँदाखेरि हाम्रो बुवा अथवा आमाले हामीलाई यसो टाउकोमा यसो निधार छामेर कस्तो तिमीलाई अहिले भनेर सोद्धाखेरि पनि एउटा एक किसिमको राहत महसुस हुन्छ होइन। जस्तो हामी एउटा बिरामी भएर हस्पिटल जाँदाखेरि हस्पिटल भनेको कस्तो हुनु पर्यो? हस्पिटल भनेको प्राङ्गणभित्र छिर्दाखेरि आधा रोग मान्छेको निको भइसकेको हुन्छ कि के फिल हुन्छ भने अब म बच्छु, अब म ठिक हुन्छु भन्ने त्यो एउटा साइकोलोजिकली एउटा मान्छेले त्यो बोकेर गइसकेको हुन्छ र आधा रोग त हस्पिटलको त्यो गेटबाट भित्र छिर्ने बित्तिकै नै ऊ चाहिँ नि मानसिक रूपमा ठिक भइसकेको हुन्छ। त्यो हुनुपर्ने हो। तर अवस्था हाम्रो कति डरलाग्दो छ, विडम्बना हाम्रो कस्तो छ कि हामी जसमा हामी विश्वास गर्नुपर्छ, हामीले 100% हामीले विश्वास गरेर हामी चाहिँ हिँड्नुपर्ने अवस्थामा हामी जसमाथि डिपेन्ड हुनुपर्ने उसै माथि र हाम्रो ट्रस्ट छैन होइन। सत्य चाहिँ यो भइराखेको छ। सो अब हामी अनुमान लाउन सक्छौँ रूपी हाम्रो अवस्था, हामीलाई त अहिले रोग भन्दा पनि हामीलाई त अहिले काउन्सिलिङ चाहिने अवस्था भइसक्यो। कति मान्छेहरू एन्जाइटी, डिप्रेसनमा गइसके मान्छेहरू, कोरोना भएर सुइसाइड गरेको केसहरू छ। एउटा डर, अब म यसै बाँच्दिनँ त्यसै बाँच्दिनँ, मान्छेलाई आश भरोसा नभएपछि त्यस्तो किसिमका केसहरू पनि अगाडि आएको देखेँ। सो यो एकदम पेनफुल कुराहरू हुन् जुन हामी कुरा गर्दाखेरि पनि बडो नमज्जा लाग्छ। तर के गर्ने, दुःख त यो छ कि हामीलाई सपोर्ट नै छैन, हामीलाई न मानसिक रूपमा, न चाहिँ नि सोसियल, हामीलाई सामाजिक रूपमा, न आर्थिक रूपमा। यो सरकारबाट त हामीलाई त कस्तो धिक्कार्नु पर्ने समयमा बाँचिराखेको छ। त्यो चाहिँ दुःख लाग्छ। हजुर, एकदमै ठिक कुराकानी गर्नुभयो है गौरी म्याम। र अर्को कुरा जस्तो भनौँ न, जुन यो परिस्थिति छ, जुन यति भनौँ गत वर्ष पनि हामीले यो कोभिडबाट लड्यौँ, यो वर्ष पनि लडिरहेका छौँ। सो यस्तो अवस्थामा जुन यो निषेधाज्ञा लागू गरिएको छ, यति बेला सबैजना आफ्नो घरमा चाहिँ लक भएर चाहिँ बस्नु परेको छ है। सो यस्तो अवस्थामा बल्ल चाहिँ हामीले जीवनको परिभाषा बुझ्या हो जस्तो लाग्छ कि के हो म्याम? लाइक के बुझ्नुभयो त? वास्तविक जीवनको अर्थ चाहिँ यति बेला चाहिँ हामीले थाहा पाएँ जस्तो लाग्छ। सो हजुरको विचारमा जुन परिस्थिति हामीले भोगिरहेका छौँ, जुन यति बेला हामी घरमा बसिरहेका छौँ, सो के लाग्यो तपाईँलाई? एक्चुअली जीवन चाहिँ के हो जस्तो लाग्यो हजुरको विचारमा? रूपी यो फिलोसफिकल कुरा भयो कि कुरा बुझ एक्लै कुनै उसमा गएर या फेरि ध्यान केन्द्रमा गएर जीवनलाई बुझ्नु होइन, आफ्नो तमाम जिन्दगीलाई गरेर निष्कर्षमा लिएर त्यो आफ्नो ठाउँमा छ। यति बेला हामी जीवनलाई कसरी बुझ्ने भन्ने अवस्थामा छैनौँ। आइएम भेरी सरी टु से है। हामी अहिले यति बेला कस्तो भने एकदम जिरोको अवस्थामा पुगेका छौँ। जिरो कुन अवस्थामा भने जिरो हामी सूक्ष्म शरीरको जिरो होइन, हामी मानसिक शरीरको जिरोमा होइन, हामी शारीरिक शरीरको जिरोमा पुगेका छौँ। यो अवस्था भने डरलाग्दो अवस्था हो, किनभने हरेक मान्छेले त्यो स्तरमा सोच्दैन जिन्दगीलाई होइन। हामी त झन् यस्तो जटिल अवस्थामा हामी पुगेका छौँ, जीवन मृत्युको दोसाँधमा पुगेका छौँ, घाँस बाँस कपासको अन्योलमा पुगेका छौँ। देश न कोभिड मात्रले सङ्क्रमित छैन, एउटा डरलाग्दो मनस्थितिले पनि सङ्क्रमित भइराखेको छ। भोलि के देशमा राजनैतिक अवस्था यति अन्योलमा छ कि भोलि देश के हुन्छ त्यो अन्योलमा छ, त्यो पनि जिरोमा, राजनीतिक परिवेश पनि त्यो पनि जिरोमा गइसकेको छ। हाम्रो सामाजिक संरचना पनि जिइसकेको छ। हामी हरेक कुराबाट जिरोमा छौँ। अब हामीले कहाँबाट फेरि पुनर्स्थापनाका हामी त्यो संरचनाहरूदेखि लिएर मानसिक स्तरदेखि लिएर हाम्रो खानपानदेखि लिएर सबै कुरा यो नभनौँ रूपी कि हाम्रो देशमा केही घरहरूमा नियमित चुलो बलेको छ या केही घरहरूमा चाहिँ नियमित एउटा स्वस्थ खानपान भएको छ र मान्छेले त्यो अवस्थामा गएर जिन्दगीलाई सोच्ने अवस्था आएको छ भने त्यो अवस्थामा छैन। जीवन बडो जटिल अवस्थामा पुगेको छ, त्यहाँसम्म सोच्ने अवस्थामा छैन। अहिले त हामीले कसरी आफूलाई एउटा संयमित बनाएर एउटा फेरि हामी यो जिरोबाट कसरी निस्किने भनेर सङ्घर्षको अवस्थामा पुगिसकेका छौँ। म त्यसलाई त ब्रिफै गर्न सकिरहेको छैन। आइएम सरी रूपी, म त सरी बाबु।
हजुर, ओके। थोरै प्रश्न चाहिँ अलिकति चलचित्रतर्फ जोड्न चाहेँ है। यति बेला भनौँ न, हुन त कोभिडका कारणले गर्दा सम्पूर्ण सेक्टरहरू उत्तिकै एफेक्ट परेको छ र त्यसै गरी चलचित्र क्षेत्रको कुराकानी गर्ने हो भने पनि चलचित्र क्षेत्रमा पनि उत्तिकै प्रभाव परिरहेको छ, किनभने फिल्महरू सिनेमा हलहरू खोल्न पाइरहेको छैन, फिल्म जुन बनेको छ त्यो रिलिज हुन सकेको छैन। सो अब आउने हुन्छ नि, अब जुन आइरहेको छ नयाँ प्लेटफर्म, सो अब चाहिँ तपाईँको विचारमा चाहिँ अब चलचित्र क्षेत्रको धार चाहिँ कतातिर लाग्छ होला, अथवा अब चलचित्र क्षेत्रको भविष्य के हुन्छ होला त? म यो त भन्दिनँ कि सधैँको लागि चलचित्र क्षेत्रको भविष्य एकदम अन्धकारमय हुन्छ भनेर त म भन्न सक्दिनँ, किनभने हरेक कुराको समाधान त कहीँ न कहीँ गएर निस्किनै हाल्छ। हलहरू, सिनेमा हलहरू खुल्नै पर्छ, सिनेमा हेर्ने दर्शक बन्नै पर्छ, होइन भने हाम्रो अवस्था त एकदमै अब हामी चाहिँ अन्धकारमा छौँ त्यो हिसाबले चाहिँ, होइन। तर यति बेलाको अवस्था भनेको चलचित्र क्षेत्र मात्र होइन, हरेक क्षेत्र एक्सेप्ट अब सरकारी भनौँ, अब राजनैतिक आम्दानी बाहेक होइन, हरेक क्षेत्र चाहिँ प्रभावित छ। अब हाम्रो क्षेत्र त एकदमै यस्तो डरलाग्दो रूपले प्रभावित छ कि सिनेमा हलहरूदेखि लिएर सबै कुराहरू लोनमा चलिरहेको हुन्छ। कति मान्छेहरूलाई न लोन मिनाहा पनि छैन, धेरै कुराहरूको अब प्रश्न चिन्हहरू बोकेर हिँडेको छ यो क्षेत्र, होइन। आफै एकदमै डरलाग्दो परिस्थितिमा घुमिराखेको छ। अहिले नै यो क्षेत्र कहाँ जाला के होला भन्न चाहिँ सकिँदैन, किनभने हाम्रो क्षेत्र फेरि यस्तो क्षेत्र पर्यो, मनोरञ्जनको क्षेत्र पर्यो, होइन। मनोरञ्जन भन्ने बित्तिकै के हुन्छ, यो चाहिँ अप्सनल कुरामा आउँछ कि तपाईँ अनिवार्यमा आउँदैन। यो चाहिँ हाम्रो घाँस बाँस कपास अनि त्यसपछि एउटा अर्को चिजलाई प्राथमिकता दिएपछि बल्ल चौथौँ पाँचौँ कुराहरूमा चाहिँ यसलाई सोध्छन् मान्छेहरूले। त्यो पनि सोध्छन् कि मनोरञ्जनमा जाने त हामी, यो क्षेत्रमा गर्ने त, सोच्ने त, सिनेमा हेर्न जाने, ल आज फिल्म हेरौँ त। अब यति बेला त देश कस्तो छ भने भइराखेको कुरा पनि बन्द गर्न न भन्ने अवस्था आइराखेको छ। त्यति मानसिक स्तर त्यति ह्रास आइसकेको छ भनेदेखि अब अहिले तुरुन्तै यो क्षेत्रको बारेमा के होला भनेर सोच्नु अलिकति गाह्रै छ। तर पनि अब एउटा के हुन्छ भने आशा, भरोसा, आत्मविश्वास भन्ने कुरालाई मर्न चाहिँ दिनु हुँदैन है। हामी एउटा मानवीय जीवन लिएर आइसकेपछि, हामीले सङ्घर्षको मैदानमा उत्रिसकेपछि, हामीले कुनै पनि अवस्थामा आफूलाई संयमित बनाएर हाम्रो क्षेत्रलाई चाहिँ अब यो फेरि कस्तो भने यो चलचित्र क्षेत्र भनेको रुपी अहिले मात्रै होइन, पटक पटक क्षेत्र हो यो। पटक पटक ढलेर पटक उठेको क्षेत्र हो, होइन। द्वन्द्वकालमा यसरी ढल्यो मान्छे सिनेमा हेर्न जाँदैन थियो, सिनेमा हलमा बम पड्थे, होइन, मान्छेको दर्शकहरू हराइसकेका थियो। तर त्यस्तो बेलालाई पनि पार गरेर आज यो अवस्थामा आइसकेको क्षेत्र फेरि अब यो त देश मात्रै होइन, अब सम्पूर्ण संसारलाई नै इफेक्ट परेको कुरा हो, हाम्रो देश मात्रै होइन। सो अब हामी पनि विकल्पहरू खोज्ने प्रयासमा छौँ। अस्ति पनि केही साथीभाइहरूसँग यही विषयमा छलफलहरू भएको थियो। सो अब विकल्प त हर कुरामा खोज्नै पर्छ, तर सिनेमा भनेको सिनेमा हलमै लाग्नुपर्छ भन्ने मान्यता लिने मान्छे हुँ म। सिनेमा हलमा सिनेमा चलेन र सिनेमा हेर्ने दर्शक भएन भने सिनेमाको अर्थ छैन, कमसेकम मेरो लागि। त्यसैले गर्दाखेरि हामी पुनः यो चिजलाई कसरी चाहिँ सुलभ र सहज तरिकाले अगाडि बढाउन सक्छौँ र सम्पूर्ण चलचित्रकर्मी फेरि त्यही उत्साहका साथ चाहिँ आफ्नो कर्मक्षेत्रमा लाग्न सक्छन् भनेर अब यो तुरुन्तै अहिले त अब सोच्न सकिँदैन। तर अब यसलाई कति महिना लाग्छ या फेरि कति समय लाग्छ, 1.5 वर्ष 2 वर्ष या 3 वर्ष, त्यो हामी पर्खिन तयार छौँ। बरु दुःख सुख गरेर चाहे जेसुकै होस्, तर विकल्प चाहिँ निस्किन्छ, डेफिनेट खोज्नेछौँ हामी। हजुर, जसरी तपाईँले भनौँ न कलाकारिता क्षेत्रमा यहाँले चाहिँ 3 दशकभन्दा बढी चाहिँ यसमा चाहिँ लाग्नु भएको छ, अनुभव धेरै बटुलिसक्नु भएको छ है। तर यो अनुभव बटुल्दै जस्तो भनौँ न, अहिले पहिलाका चलचित्रहरूमा जुन चाम देखिन्थ्यो अहिलेमा त्यति धेरै चाहिँ चाम नभएको, अथवा दर्शक चाहिँ त्यति धेरै चाहिँ हुन्छ नि इङ्गेज नभएको देखिरहेको छ। खास यसमा हुन्छ नि अहिलेका चलचित्रमा के खास कमी भएको कारणले गर्दा चाहिँ यस्तो देखिरहेको छ त? यसमा धेरै कुराहरू हुन्छ। एउटा एकदमै देखिएको कुरा चाहिँ मलाई चाहिँ यहाँ मात्रै होइन, विदेशमै पनि, चाहे हलिउडको सिनेमा होस्, चाहे बलिउड होस्, या फेरि हाम्रो नेपाली सिनेमा क्षेत्र होस्, टेक्नोलोजीले मान्छेलाई फाइदा पनि गर्छ, बेफाइदा पनि गर्छ। धेरै चिजहरू पहिला टेक्नोलोजी थिएन, सिम्पल हामी एउटा
उसमा काम गर्थ्यौँ, टेक्नोलोजीमा काम गर्थ्यौँ। त्यो यस्तो हाई नहुँदाखेरि त्यसमा आर्टिस्टहरूको मेहनत बढी हुन्थ्यो जुन पर्दामा देखिन्थ्यो होइन, चाहे त्यो डान्स गर्दा होस् या फेरि अरू हरेक कुराहरूमा। आजकल ड्रोनदेखि लिएर हरेक क्यामेराको सुविधा, एभ्रिथिङ, हरेक कुराहरू एडिटिङ टेबलमा गएर हुने सुविधादेखि लिएर सबै सुविधाहरू चाहिँ टेक्नोलोजीले खाइदियो। अनि त्यहाँ आर्टिस्टहरू एकदमै गौण हुन पुगे। अहिले मैले देखेको एकदम सिधा देखिने कुरा चाहिँ मैले देखेको त्यहाँ चाहिँ मेहनत कम गरे, धेरै चिजहरू चाहिँ देखिने कुरामा आर्टिस्टहरूको पनि कमै मेहनत चाहिँ नि गरेको देखिएको पाइएको छ। त्यसले गर्दाखेरि पनि सायद त्यो एउटा कनेक्सन, एउटा अडियन्ससँग एउटा हार्ट टु हार्ट एउटा कनेक्सन, एउटा फिलिङ्सको कनेक्सन चाहिँ त्यहाँनिर चाहिँ हुन नसकेको हो कि भन्ने पनि एउटा अनुमान छ रुपी। एकदम 100% त भन्दिनँ म यो कुरालाई पनि, किनभने सबै सिनेमा त्यस्तो हुँदैनन्। तर कहीँ कहीँ त्यो पनि एउटा रिजन हुनसक्छ। हामी अलिकति अल्छी भएको हो कि टेक्नोलोजीको पछाडि हामी चाहिँ अलिकति आफ्नो श्रमलाई अलिकति कम खर्च गर्न थालेको हो कि, चाहे फिलिङ्सको श्रम होस्, चाहे चाहिँ नि हात खुट्टा चलाउने होस् होइन, हरेक कुरामा त्यहाँनिर पनि पछाडि परेको हो कि, अथवा हामी अलिकति बढी नै प्रयोगात्मक भयौँ कि जस्तो पनि लाग्छ। धेरै कुराहरू छन् यसमा। लेट्स सी, यो टाइम पनि जाला जस्तो लाग्छ। किनभने कस्तो हुन्थ्यो भने एउटा स्टोरीमा मान्छे बग्थ्यो कि होइन, मा बग्थ्यो, त्यो लिकबाट बाहिर जाँदैन थियो, अनि मान्छे त्यसमा कनेक्ट भइरहेको थियो। अब अहिले अलिकति भित्र हुन थालेपछि मान्छेलाई पनि बोर लाग्न थाल्छ, यता हेर्ने कि उता हेर्ने कि, यो समाउने कि त्यो समाउने कि हुन थालेको छ जस्तो लाग्छ। तर स्टोरीमा दम छ, त्यसलाई स्क्रिप्ट त्यसलाई राम्रोसँग लगेको छ भने अहिले पनि त्यो चिज ननिस्केला भन्ने चाहिँ छैन। धेरै कुराहरू छन्, धेरै कुराहरू। जसरी म्याम एउटा के प्रश्न यसैमा जोड्न चाहे भन्दाखेरि, जसरी रेस्पेक्टको कुराकानी गरौँ है, पुराना कलाकारहरूलाई चाहिँ जति अब दर्शकहरूले चाहिँ रेस्पेक्ट दिइरहेका हुन्छन्, यो नयाँ पुस्ताका कलाकारहरूलाई चाहिँ त्यति धेरै नदिएको पाइरहेको छ है। सो खास के हो, डिसिप्लिनमा कमी भएको कारणले गर्दा हो अथवा खास के हो यसमा? किन अहिलेका पुस्ताहरूलाई त्यति धेरै चाहिँ हुन्छ नि पुराना कलाकारको कम्पेयरमा चाहिँ त्यति धेरै चाहिँ रेस्पेक्ट नभएको, अथवा बारम्बार अहिलेका नयाँ कलाकारहरू चाहिँ हुन्छ नि ट्रोलहरू भइरहेको देखिरहेका छौँ हामीले? खास के रिजन हो यो? यसमा अब यसमा चाहिँ क्वेसन मार्क गरेर बोल्छु है म, यो हुन सक्दैन। किनभने एकदम अब एउटा रिजन चाहिँ म सायद क्वेसन मार्क नगरिकन भन्न सक्छु। त्यो चाहिँ के हो भने, पहिला हामी जुन बेला थियौँ त्यति बेलामा धेरै मिडियाहरू हुनुहुन्न थियो, अनि कलाकारहरूसँग डाइरेक्ट अडियन्सको चाहिँ मतलब भेटघाट हुँदैन थियो। अहिले सोसियल मिडियाहरू यति एक्टिभ छन् कि इभन कलाकारहरू आफै पनि अब आजकल कुनै आफ्नो कुरा राख्नको लागि कुनै पत्रकारसँग कुरा गर्नु पर्दैन, कुनै के गर्नु, डिरेक्ट आफ्नो वालहरूमा गएर कुरा गर्न सक्ने सुविधाहरू छ। सो त्यो नजिकले गर्दाखेरि पनि त्यो भ्यालु अलिकति कम भएको हो कि जस्तो पनि लाग्छ, एउटा रिजन होइन। त्यति बेला अब त्यही हो, हामीसँग भेट्ने साधनहरू एकदम कम थियो। जस्तो हामी कुनै एउटा प्रोग्राम लिएर बाहिर गयौँ, हामी मेची महाकाली हामी टुरमा गयौँ भने पनि मान्छेहरू यसरी पर्खिनुहुन्थ्यो कि त्यो अब त्यसको त कुनै बयानै गर्न साध्य छैन होइन। हामीले धेरै सोहरू गऱ्यौँ त्यसरी बाहिर, नेपालको टुरहरू हामीले धेरै गऱ्यौँ। सो त्यो माया त्यति बेला जुन किसिमले पाउँथ्यो अहिले अब थाहा छैन, धेरै कम भएको जस्तो फिल हुन्छ। हामीले त्यति बेला पैसा चाहिँ एकदम कम पायौँ, तर हामी माया श्रद्धा होइन आफ्नोपन चाहिँ हामीले हरेक नेपालीको मुटुमा चाहिँ हामीले रोप्न चाहिँ पायौँ त्यति बेला। सो त्यही चिज हामी अहिले खाँदैछौँ जस्तो लाग्छ मलाई। सो त्यो हिसाबले पनि हामी चाहिँ लकी टाइममा, एकदम गोल्डन टाइममा थियौँ जस्तो लाग्छ त्यो हिसाबले। त्यो त्यति बेला अब यस्तै किसिमको सोसियल मिडियाहरू एक्टिभ भएको भए, हामीले पनि त्यही कुराहरूलाई प्रयोग गर्न थालेको भए सायद हामी पनि अहिलेको समयमा बाँच्थ्यौँ कि होइन। त्यसले पनि हामीलाई अलिकति फाइदा भएको हो कि जस्तो पनि लाग्छ। गौरी मल्लजी हुनुहुन्छ, हामी उहाँसँग भलाकुसारी गरि नै रहेका छौँ र उहाँले जुन भनिरहनु भएको छ चलचित्र क्षेत्रको बारेमा, जसरी अघि पनि मैले कुराकानी गरेँ, जुन यति बेला पहिलाका चलचित्र र अहिलेका चलचित्रमा चाहिँ के फरक छ, अहिले किन यस्तो दर्शकहरू चाहिँ तान्न सकिरहेको छैन भन्ने कुराहरू चाहिँ हामीले उहाँसँग कुराकानी गरि नै रहेका छौँ। र अलिकति नेट इस्यु भएको कारणले गर्दा चाहिँ उहाँसँग हाम्रो कुराकानी भइरहेको छैन। तर
कार्यक्रम सुरक्षित मटु यति बेला हेर्दै हुनुहुन्छ रमाइलो टिभीमा र जुन आउने गर्दछ हरेक दिन मध्याहको 12 देखि 1 बजेको समयमा र यति बेला हामी रमाइलो टिभीमा मात्र नभइकन फेसबुक पेजबाट पनि हामी लाइभ आइरहेका छौँ। सो फेसबुकको थ्रुबाट के कमेन्ट गर्न चाहनुहुन्छ भने कमेन्ट पनि लेख्न सक्नुहुनेछ। कार्यक्रमको अन्तिमतर्फ चाहिँ पक्कै पनि यहाँहरूको कमेन्ट म पढ्ने नै छु र आजको स्पेशल गेस्ट गौरी मल्लजीसँग हामीले कुराकानी गरि नै हाल्यौँ। तर यति बेला भने थोरै नेटवर्क इस्यु भएको कारणले गर्दा चाहिँ हामी एउटा छोटो ब्रेकतर्फ जान्छौँ। सो अहिलेको लागि भने कार्यक्रम सुरक्षित मटुमा जान चाहे एउटा छोटो ब्रेकतर्फ।